ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल कार्तिक 28 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन हुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आदरणीय दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनको लागि हौसला प्रेरणा बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेका छौँ। र तपाईँहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथि मिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल कार्तिक 28 गते आइतबार, तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 14 तारिक, राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलात्व दशमी तिथि बिहान 9:03 त्यसपछि एकादशी तिथि रहनेछ। पूर्व भाद्रपदा नक्षत्र बेलुका 8:03 त्यसपछि उत्तर भाद्रपदा नक्षत्र रहनेछ। व्याघात योग बिहान 6:52 त्यसपछि हर्षण योग रहनेछ। गरकरण बिहान 9:03 त्यसपछि वर्णिजकरण राति 8:55 अन्तिममा भद्राविष्टिकरण रहनेछ। आजको ग्रह गोचर। आज कुम्भ राशिमा चन्द्रमा दिउँसो 1:57 त्यसपछि मीन राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति। आनन्द आदि योगमा चर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ कालो, वार्सुल पश्चिम, योगनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कुम्भ राशि दिउँसो 1:57 त्यसपछि मीन राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्मस्थान, जन्म वर्ष, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:25 सूर्यास्त साँझ 5:10 हुनेछ। आजको व्रत चाडपर्वहरूमा वलम्बु महालक्ष्मी यात्राको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहो दिउँसो 3:52 देखि अपराह्न 5:13 उत्तर दिशामा हुनेछ। यमघण्टा पूर्वाह्न 11:49 देखि दिउँसो 1:10 रहनेछ। गुलिकाल दिउँसो 2:31 देखि दिउँसो 3:52 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:46 देखि बिहान 9:07 रहनेछ। लाभ बार बेला पूर्वाह्न 9:07 देखि पूर्वाह्न 10:28 अमृत बार बेला पूर्वाह्न 10:28 देखि पूर्वाह्न 11:49 रहनेछ। शुभ बार बेला अपराह्न 5:13 देखि 6:52 रहनेछ। आज कुनै पनि यात्राका लागि दक्षिण पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दिउँसो 2 बजेसम्मको समय तपाईँका लागि सकारात्मक रहेको छ। दैनिकी काम कार्यको पक्ष राम्रो हुने हुँदा खुसीको अनुभूति गर्न सक्ने समय रहेको छ र अरूलाई प्रभावित पारेर फाइदा लिन सक्ने समय हो। आज सामाजिक पदीय जिम्मेवारीहरूलाई वहन गर्नुपर्ने बेला रहेको छ। सांस्कृतिक धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने र संलग्न हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ।
कर्मचारी वर्गहरूका लागि आँटेका कामले सफलता प्राप्त गर्न सक्ने समय हो। नयाँ काम कार्यलाई लिएर नयाँ परियोजनाहरू बन्न सक्ने समय भने रहेको छ। आफूले सोचेका काममा अग्रसर हुन सक्ने समय हो। आफू पनि लगनशील भएर बन्ने कोसिस गर्नुहोला। तपाईँको प्रयासले कार्यहरूलाई समापन गर्न सक्ने समय रहेको छ। आज आय आम्दानी पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। शरीरमा केही आलसीपन क्रमशः बढ्दै जान सक्ने समय रहेको छ। जागरुकपनका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। त्यो कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। केही आकस्मिक खर्चहरू आजको दिनमा बढ्न सक्ने समय रहेको छ र अन्य व्यक्तिको केही ईर्ष्यालु भावनाले तपाईँको जीवनमा केही नकारात्मक परिस्थितिहरू सृजना गर्न सक्छन् कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आय आर्जनमा वृद्धि हुन सक्ने समय रहेको छ भने आज आफ्नो काममा व्यस्त रहने कोसिस गर्नुहोला र धनको उचित क्षेत्रमा लगानी गर्नका लागि बिहानको समय राम्रो रहेको छ। आज दिउँसो 2 बजे पछिको समय भने चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि त्यति राम्रो देखिँदैन। काम कार्यको क्षेत्रमा अनावश्यक झमेलाहरू आकस्मिक रूपमा आइपर्न सक्छन्। नसोचेको कार्यमा कतै फस्न सकिन्छ। यी कुराहरूबाट तपाईँले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा साँझको समयमा कारोबारका कुरामा तपाईँले ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा दिउँसोसम्मको समय त राम्रो हो, तर साँझको समयपछि अनावश्यक कुराले मनमुटावहरू बढ्न सक्छ। ती कुरामा ध्यान दिने कोसिस गर्नुहोस् र विशेष विद्यार्थी वर्गहरूले अलि बढी मेहनत गर्नुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि त्यति राम्रो देखिँदैन र स्वास्थ्य पक्षमा खानपिनका कुरामा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता ओम गङ्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि विशेष चन्द्रमाले दिउँसो 2 बजे पछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि भने समग्र दिन सकारात्मक बन्नेछ। तपाईँको सानो प्रयासले पनि काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ र कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्नो योजनाहरूलाई साकार पार्न सक्ने समय हो। कार्य सफलताले मन खुसी बनाउन सक्छ। दिगो अवसरहरूलाई पहिल्याउन सकेर पछि लाग्न सके फाइदा मिल्न सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा आज राम्रा मान्छेहरूको सङ्गत बन्न सक्ने समय हो। तपाईँ आफैबाट केही प्रशंसनीय उदाहरणीय कामहरू सम्पादन गर्न सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा आज विशेष आफ्नो योजनाहरूलाई समयमै पुरा गर्न सक्ने समय हो भने धन आर्जनका नयाँ स्रोतहरू आज फेला पर्न सक्ने समय रहेको छ। आफ्नो लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरूमा लागि पर्न सक्ने समय रहेको छ। तर तपाईँले ध्यान दिनुपर्ने कुरा स्वार्थका लागि नजिकिनेहरूबाट सजग रहेर बढ्नुपर्ने समय हो। आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक क्षेत्रमा लगानी गर्न पनि राम्रो छ। दैनिकी आय इन्कम बढ्न सक्ने समय हो। विश्वासयोग्य व्यक्तिबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। शेयर बजारको क्षेत्रमा लगानीले लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रिन सक्छ कि त्यो कुरामा भने तपाईँले विशेष ध्यान दिएर आफ्नो व्यवहारमा केही परिवर्तन ल्याउन कोसिस गर्नुपर्ने समय रहेको छ। दिउँसो 2 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि कार्य व्यावसायिक दुवै दृष्टिले सकारात्मक छ। आय इन्कम पक्ष पनि सकारात्मक बन्नेछ। आफ्नो योजनाहरूमा अगाडि बढ्न सक्ने समय देखिन्छ। विशेष नयाँ अवसरहरूबाट पछि हट्ने काम भने आफूले नगर्नुहोला र ध्यान दिएर बढ्दाखेरि दिन राम्रो बन्नेछ र पारिवारिक सम्बन्धका कुरामा तपाईँका लागि सकारात्मक नै देखिन्छ। अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय हो भने विशेष साना सदस्यहरूसँगको सम्बन्ध पनि राम्रो बन्नेछ र प्रेम र वैवाहिक सम्बन्धका कुरामा आज नजिकपन बढ्न सक्ने र केही खुसीको वातावरण छाउन सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो भने पढाइ पक्षमा पनि विद्यार्थी वर्गहरूका लागि आज मेहनत अनुसार प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय देखिन्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक रहेको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। मनमा सद्विचार बढ्न सक्ने, सकारात्मक योजनाहरू बन्न सक्ने र योजनामा लागि पर्न सक्ने दिन पनि हो। आज कर्मचारी कामदार वर्गहरूका लागि उन्नतिप्रद पथमा अग्रसर हुन सक्ने समय रहेको छ। सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन हो। आज बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको धैर्यताको प्रतिफल मिल्न सक्ने समय हो। सामाजिक काम कार्यको क्षेत्रमा र धार्मिक कार्यहरूमा रुचि बढ्न सक्ने समय रहेको छ। तपाईँको प्रयासले आज अरूको उपकार पनि हुन सक्छ र गरिब दीन दुखीप्रति सेवामूलक भावनाको विकास हुन सक्ने समय रहेको छ। आज सेवामूलक कामले नै प्रतिष्ठा प्राप्त गर्न सक्ने समय बन्नेछ भने आज परिवारसित कुनै पनि धार्मिक तीर्थस्थलहरूमा नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय हो भने आज तपाईँको घरमा सकारात्मक वातावरणको विकास हुन सक्ने समय रहेको छ। आज आतिथ्य सेवा सत्कार गर्ने अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। केही पुराना साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता छाउन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि व्यापारमा आय आम्दानी पक्ष राम्रो गर्दै जान सक्ने समय रहेको छ। तपाईँको सट्टापट्टाको कारोबार मिलाउनका लागि दिन सकारात्मक नै देखिन्छ। तपाईँको आय आम्दानी राम्रो हुँदै जान सक्ने समय हो। विशेष दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गरे तापनि तपाईँको लागि कर्म सिद्धि हुँदै जान सक्ने, कार्यक्षेत्रमा अझ राम्रो बन्दै जान सक्ने, जोस सागर बन्न सक्ने, व्यावसायिक प्रतिफल अझ राम्रो बन्दै जान सक्ने समय रहेको हुँदाखेरि खुसी प्राप्त गर्न सक्ने समय बन्नेछ। आफूले कुनै पनि हेलचेक्राइ नगरिकन धैर्य लगनशील भएर बढ्ने कोसिस भने आफूले पनि गर्नुहोला। आज तपाईँको विशेष पारिवारिक सम्बन्धमा एकअर्कामा सौहार्दपूर्ण वातावरणको विकास हुन सक्ने समय रहेको छ। साथ सहयोगमा बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्ध पनि सन्तोषजनक देखिन्छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा क्रिएटिभ र रुचिका साथ अगाडि बढ्न सक्ने समय हो। अध्ययन पक्ष सकारात्मक छ। स्वास्थ्यलाई पनि केही साथ दिन सक्ने समय हो। समग्रमा दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट विशेष 2 बजेसम्मका लागि चन्द्र गोचरको प्रभाव त्यति राम्रो देखिँदैन र पनि मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहेको छ र काम कार्यको क्षेत्रमा सामान्य बाधा अडचनहरू नआउला भन्न चाहिँ सकिन्न। त्यसैले समयमा सजग हुने कोसिस गर्नुहोस्। समयमा सजग नहुँदा प्रतिफल अरूले उछिन्न पनि सक्छन्, त्यो कुरामा ध्यान दिनुहोला। आज केही राम्रो योजनाहरू बन्न सक्ने समय रहेको छ, जस्तै किनमेल जस्ता गतिविधिहरूमा केही सामेल हुन सक्ने दिन पनि हो। आज तपाईँको कुनै पनि काम कार्यको क्षेत्र, सरकारी काम कार्यको क्षेत्र ठप्प छ भने त्यो क्षेत्रमा तपाईँले विशेष ध्यान आकर्षण गरेर अगाडि बढ्नुहुन्छ भने मेहनतले कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। कुनै पनि नकारात्मक कुराको कारण मनमा नकारात्मक स्थिति उत्पन्न हुन सक्ने समय रहेको छ। यी कुराले गर्दा तपाईँलाई मानसिक विचलित बनाउन सक्छ। त्यो कुरामा भने तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। समस्याप्रतिको तनाव लिनुभन्दा पनि ती समस्याहरूलाई शान्तिपूर्वक समाधान गर्ने प्रयास गर्दै बढ्नु तपाईँका लागि राम्रो बनाउँछ। आज विवादले झन्झटिलो कार्यमा कतै फस्न सकिन्छ कि त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आलसीपनलाई हटाउनुहोला र ढिला सुस्ती नै भए पनि गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा तपाईँको मेहनत बढ्दै जान सक्ने समय रहेको छ र दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि दिन सकारात्मक बन्दै जान सक्ने समय हो। काम कार्यको क्षेत्रमा अड्किएको कामहरू बन्न सक्ने र केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। सहकर्मीहरूसँग केही राम्रो सङ्गत बन्न सक्ने दिन पनि हो भने व्यावसायिक क्षेत्रमा गरेको लगानीबाट केही प्रतिफल मिल्दै जान सक्ने साँझको समयपछि आय इन्कम बढ्दै जान सक्ने समय रहेको छ र केही खुसीको खबरहरू प्राप्त गर्न सक्ने दिन पनि बन्न सक्छ। त्यसैले तपाईँले धैर्य भएर बढ्ने कोसिस गर्नुहोला र पारिवारिक जीवनका दृष्टिले साँझको समयपछि पारिवारिक
सम्बन्धमा सुधारको महसुस गर्न सक्ने, साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्कामा तारिफ बढ्न सक्ने समय देखिन्छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति प्रतिफल प्राप्त गर्दै जान सक्ने समय बन्नेछ। स्वास्थ्यका कुरामा पनि तपाईँको कुनै पनि नकारात्मक स्थिति, मानसिक तनाव यी क्रमशः हटेर जान सक्ने समय बन्नेछ। त्यसैले दिन राम्रो बन्दै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा आजका लागि उत्तर। इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिउँसो 2 बजेसम्मको समय त सकारात्मक देखिन्छ। त्यसैले कुनै पनि महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले 2 बजेभित्रको समय गर्नु राम्रो हुनेछ। आज केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय हो र दिनचर्या केही रमाइलो पनि बन्न सक्छ। कर्मचारी, कामदार, सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि काम कार्यको क्षेत्रमा केही सहज वातावरण बन्न सक्ने समय हो भने आफ्नो समस्याहरूलाई समाधान गर्नका लागि सक्षम बन्न सक्ने समय भने देखिन्छ। तर थोरै मेहनत बढी बढ्न सक्ने दिन रहेको छ। कार्यभारमा केही सहजपन पनि महसुस गर्न सक्ने समय हो। गरेको कामको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। सहयोगीहरूले पनि साथ दिन सक्ने दिन हो। रोकिएका काम कार्यहरू अगाडि बढ्न सक्छन् र प्रशंसनीय कामले केही मान सम्मान बढ्न सक्ने समय रहेको छ। आज केही नयाँ सवारी साधनहरूको उपयोग गर्न सक्ने वा साधन प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज अतिथिको रूपमा आफू कतै सहभागी हुने अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि पो बन्न सक्ने देखिन्छ। आज शौखिन चाहनाले आवश्यक भौतिक वस्तुहरू जुटाउनका लागि पर्न सक्ने दिन पनि हो भने आज कार्यको क्षेत्रमा साथीभाइहरूबाट साथ सहयोग प्राप्त हुन सक्ने समय रहेको छ। विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईँको सोच र शैलीमा केही सकारात्मक परिवर्तन आउन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि लगानीबाट मुनाफा प्राप्त गर्न सक्ने दिन हो भने दिन सकारात्मक बन्नेछ र पनि दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था देखिन्छ। यसले गर्दाखेरि त्यो पछिको समय भने तपाईँका लागि त्यति राम्रो छैन। काम कार्यको क्षेत्रमा केही अनावश्यक झन्झट झमेलाहरू आइपर्न सक्ने, कतै वाद विवादतिर उल्झनु पर्ने हुन सक्छ। ती कुराहरूबाट तपाईँले टाढा रहेर बस्ने कोसिस गर्नुहोला र गलत सङ्गत भने बिल्कुल मात्रामा पनि नगर्नुहोला र तपाईँको व्यावसायिक क्षेत्रमा कारोबारमा ध्यान दिनुपर्नेछ। अनावश्यक फजुल खर्च बढ्न सक्छ। यी कुरामा पनि तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। साँझको समयपछि पारिवारिक जीवनमा सामान्य मतभेदको भावनाहरू सृजना हुन सक्छन्। त्यो कुरामा सजग रहनुहोस् र तपाईँको विशेष प्रेम र वैवाहिक सम्बन्धमा पनि शङ्का उपशङ्का बढ्न सक्छ। यी कुरामा ध्यान दिनुहोस्। विद्यार्थी वर्गहरूका लागि पढाइमा मन नजान सक्छ। स्वास्थ्यमा केही समस्याहरू आइपर्न सक्छन्। ती कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा दिन मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा विशेष 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था देखिन्छ र पनि तपाईँका लागि समग्र दिन केही सकारात्मक बन्न सक्छ। तर तपाईँले थोरै ख्याल पनि गर्नुपर्ने दिन रहेको छ। आज विशेष राजनीति, सामाजिक क्षेत्रमा हुनेहरूका लागि विशेष दिन बन्न सक्छ। तपाईँका काम कार्यहरू पुरा हुन सक्ने दिन हो भने गर्दै गरेको कामको अरूले प्रशंसा गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने जोस जाँगर बढ्न सक्ने, कार्यप्रति रुचि बढ्न सक्ने दिन पनि हो। आज अवसरहरूमा अग्रसर हुन सकिन्छ। शत्रु पक्षलाई पराजित गरेर आफू अग्रसर हुन सक्ने दिन पनि हो भने असल मित्रहरूबाट पनि तपाईँले विशेष साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि तपाईँको काम कार्यको पक्ष केही राम्रो बन्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा उत्रनु परे तापनि आफूसँग भएको बुद्धि विवेकको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। स्रोत साधन जुट्नाले कार्यमा अगाडि बढ्न सक्ने दिन हो। उत्साहजनक प्रतिफलले हौसला जगाउन सक्ने दिन पनि रहेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा कहीँ कतै थोरै व्यवस्थापन नहुँदा कतै अलमलमा परिन सक्ने हो कि त्यो कुरामा भने तपाईँले कार्यको सही व्यवस्थापन गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। राम्रो कार्यको प्रशंसा हुन सक्ने समय हो।
हो। सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज प्रगतिको बाटो खोज्दै बढ्न सक्ने समय पनि देखिन्छ। बन्द व्यापारको क्षेत्रमा सुधार आउन सक्ने समय रहेको छ। विगतका प्रगतिलाई सम्झेर आफूमा केही परिवर्तन ल्याउन सक्षम हुन सक्ने दिन पनि हो। आर्थिक पक्षमा सुधार हुँदै जान सक्ने समय रहेको छ। दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि भने समग्र दिन राम्रो बन्नेछ। काम कार्यको क्षेत्रमा राम्रो बन्न सक्ने, साथीभाइसँग नजिकपन बन्न सक्ने, कुनै रमाइलो क्षेत्रमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। व्यावसायिक तपाईँको लगानी बढ्न सक्ने र प्रतिफल पनि प्राप्त गर्न सक्ने समय हो र तपाईँको पारिवारिक सम्बन्धका कुरामा आज नजिकपन बढ्न सक्ने समय रहेको छ र प्रेम र वैवाहिक सम्बन्धमा केही मिठासका कुराहरू हुन सक्ने समय पनि हो। विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा क्रिएटिभपनका साथ बढ्न सक्ने समय छ भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने समय रहेको छ। त्यस्तो खराब पूर्ण दिन नबन्ला। आफूले लगनशील भएर बन्ने कोसिस गर्नुहोस्, राम्रो बन्नेछ। शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि भने समग्र दिन सकारात्मक नै देखिन्छ। आज तपाईँको काम कार्यको क्षेत्रमा, विशेष सरकारी नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने अपुरा कामहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम धेरै भए तापनि उचित सफलताले उत्साह बढ्न सक्ने र थकान बिर्सन सक्ने समय हो। आज विशेष कर्मचारी वर्गहरूका लागि मेहनतको अनुकूल परिणाम प्राप्त हुन सक्ने समय बन्नेछ। आज कुनै पनि सामाजिक सङ्गठनहरूको लागि एक उचित राम्रो योगदान दिन सक्ने समय पनि हो। तपाईँको मेहनती स्वभावले गर्दा मान सम्मान बढ्न सक्ने समय रहेको छ। तर मेहनत गर्दै गर्दा कति हदसम्म मेहनत गर्ने त्यो कुरामा भने विशेष ख्याल गर्नुहोस्। आफ्नो योजनाहरूलाई सीमित बनाएर बढ्नु राम्रो हुनेछ र सुख अनुभूतिका लागि दैनिकी जीवनचर्याबाट केही ब्रेक लिने कोसिस पनि गर्नुहोला। तपाईँलाई आराम महसुस हुन सक्छ। आज तपाईँको कार्य जिम्मेवारीहरू धेरै छ भने त्यो जिम्मेवारीहरूलाई बाँड्ने कोसिस गर्नुहोस्, साझा गर्ने कोसिस गर्नुहोस्। तपाईँलाई हल्का हुन सक्ने दिन हो। आज सामाजिक समारोह वा मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्ने समय पनि बन्नेछ। कर्मचारी वर्गहरूका लागि शरीर हल्का रहन सक्ने, मन फुर्ती रहन सक्ने, कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन हो। प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ। धार्मिक र सामाजिक कार्यहरूमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आज विशेष बलभन्दा बुद्धिको उपयोग गरेर बढ्नुहुन्छ भने चाहिँ तपाईँको व्यावसायिक क्षेत्रबाट विशेष प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। कारोबारमा केही सहज महसुस गर्न सक्ने समय रहेको छ भने दिउँसो 2 बजेपछिको समय केही जोस जाँगर बढ्न सक्ने, कार्यहरूलाई पुरा गर्न सक्ने समय हो। तर तपाईँले थोरै रिस आवेगहरूलाई भने कन्ट्रोल गर्दै बढ्नुपर्ने समय देखिन्छ। रिस आवेगले गर्दाखेरि कहीँ कतै गल्ती पनि भइदिन सक्छ कि त्यो कुरामा सजग रहनुहोला र तपाईँको व्यावसायिक क्षेत्रमा प्रतिफल मिल्दै जान सक्ने समय हो। आज पारिवारिक सम्बन्धमा राम्रो साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। समस्याहरू सेयर गर्दै बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्ध पनि सकारात्मक देखिन्छ र विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा लगनशीलता पनि बढ्न सक्ने समय हो। स्वास्थ्यमा तपाईँको कुनै पनि समस्याहरू थिए भने पनि सुधार आउन सक्ने स्वास्थ्य पक्ष अनुकूल देखिन्छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी। ओम मातृका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 2 बजेसम्मको समय तपाईँका लागि मध्यम देखिन्छ। त्यसपछिको समय भने सकारात्मक हुँदै जान सक्ने समय हो र कुनै पनि महत्त्वपूर्ण कार्य वा निर्णय तपाईँले गर्दै हुनुहुन्छ भने दिउँसो 2 बजेपछिको समय तपाईँका लागि अत्यन्त लाभदायी बन्नेछ र काम सम्बन्धी केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ, जसको माध्यमबाट तपाईँको आर्थिक केही सुधार हुँदै जान सक्ने समय हो र केही काम गर्न जोस जागरमा कमी हुन सक्ने हो कि त्यो कुरामा भने तपाईँले विशेष ख्याल गर्नुहोला। आज मेहनत अनुसार काममा सफलता मिल्न सक्ने समय रहेको छ र शारीरिक थकान केही मेट्न सक्ने दिन पनि हो। विश्वास दिलाउनेहरूले धोका दिन सक्छन् कि त्यो कुरामा आफू चलाक भएर बढ्ने कोसिस गर्नुहोला। कर्मचारी वर्गहरूका लागि लगनशीलतामा थोरै कमी पनि आउन सक्छ कि भन्ने कुरा हो, त्यो कुरामा सजग रहनुहोस्। आज तपाईँको पार्टनरसिप काम कार्यको क्षेत्र केही झन्झटिलो पनि बन्न सक्छ। व्यक्तिगत कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने
सक्ने समय रहेको छ र पुराना रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन त हो। आज नजिकका साथीभाइहरूसँग सामान्य असमझदारीपन पनि बढ्न सक्छ र यस असमझदारीपन होला कि भन्ने डरले सताउन पनि सक्छ। त्यो कुरामा ख्याल गर्नुहोस्। सामाजिक कार्यको क्षेत्रमा आज विशेष सहयोग प्राप्त गर्न सक्ने र सहयोग दिन सक्ने समय पनि हो। आज कुनै नोकरीजन्य वा जागिरको क्षेत्रमा हुनेहरूका लागि आफ्नो कार्यहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने, पुरा गर्दै जान सक्ने समय रहेको छ। आफ्नो सीमित आकाङ्क्षाहरूलाई नियन्त्रण गरेर बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। आज काम कार्यमा सानातिना बाधा अडचनहरू भए तापनि दिउँसो 2 बजेपछिको समय ती समस्याहरू क्रमशः सुधार हुँदै जान सक्ने, आफ्नो काम कार्यलाई ढिला सुस्तिने भए पनि पुरा गर्न सक्ने समय रहेको छ र केही प्रशंसा पनि प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँको लगानीबाट केही प्रतिफल मिल्दै जान सक्ने, खुसीको वातावरण केही छाउन सक्ने र महसुस गर्न सक्ने समय बन्नेछ। त्यसैले दिन सकारात्मक बन्दै जान सक्ने समय हो। पारिवारिक जीवनमा पनि भएका मनमुटाव समस्याहरूमा क्रमशः सुधार हुन सक्ने र भलाकुसारी हुन सक्ने समय रहेको छ। प्रेम जीवनमा एकअर्कामा साथ सहयोगको भावना र भलाकुसारी बन्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूको लागि तपाईँको अध्ययन पक्षमा पनि सुधार हुँदै जान सक्ने समय रहेको छ। राम्रो तयारीका साथ बढ्ने कोसिस गर्नुहोस्। स्वास्थ्यमा अनुकूल महसुस गर्दै जान सक्ने, सुधार हुँदै जान सक्ने समय रहेको छ। समग्रमा दिन मध्यमबाट राम्रो बन्दै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गाय नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा तपाईँका लागि दिउँसो 2 बजेसम्मको समय त राम्रो नै देखिन्छ। त्यसैले कुनै पनि व्यावसायिक क्षेत्रमा वा कार्यक्षेत्रमा वा आर्थिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने 2 बजेसम्मको भित्रको समयमा तपाईँले निर्णयहरू गर्नु राम्रो हुनेछ। मेहनतले आज दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि कार्यको प्रतिफल प्राप्त हुन सक्ने, मन उत्साहित बन्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले आफ्नो काम कार्यहरूलाई सम्पादन गर्न सक्ने समय रहेको छ। आज विशेष शुभचिन्तकहरूबाट पनि सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय हो। आज सामाजिक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। समय अनुकूल बन्नेछ। सम्पत्ति सम्बन्धी कुनै पनि महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्न सक्ने समय पनि रहेको छ। तपाईँले समयको महत्त्वलाई ख्याल गरेर अगाडि बढ्ने कार्यहरूलाई सही व्यवस्थापन गर्दै बढ्ने आफूले पनि कोसिस गर्नु राम्रो हुनेछ। आज नीति र योजनाहरूलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ। न्यायिक कार्यको क्षेत्रमा पनि सफलता मिल्न सक्ने समय हो भने आज साथीभाइबाट सहयोग लिएर गरेको कामहरू पुरा हुन सक्छन्। आज धेरै अरूको पनि भर नपर्नुहोला। त्यस्ता व्यक्तिको जो अविश्वसनीय छन् त्यस्ता व्यक्तिको भर नपर्नुहोला। आज नयाँ योजनाहरू प्रारम्भ गर्न का लागि दिन राम्रो नै देखिन्छ। थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज विगतका केही अप्ठ्यारा परिस्थितिहरूमा सुधारका लागि केही समय खर्चिनुपर्ने आवश्यकता पनि पर्न सक्छ। व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको महसुस गर्न सक्ने समय रहेको छ भने विशेष चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 2 बजेपछिको समय चाहिँ त्यति राम्रो छैन र निर्णय गर्ने कुरामा गलत निर्णय भइदिन सक्छ। काम कार्यको क्षेत्रमा बाधा अडचनहरू आइपर्न सक्छन्। ती कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। मन विचलित बन्दै जान सक्ने समय रहेको छ र व्यवसायिक क्षेत्रमा सानो गल्तीले दुःख दिन सक्छ। ती कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ। आय इन्कम मध्यम बन्दै जान सक्ने समय हो र दिउँसो 2 बजेपछिको समय भने त्यति राम्रो छैन। पारिवारिक जीवनमा पनि केही आज मनमुटावहरू सृजना हुन सक्ने, कुराहरू नमिल्ने हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि दूरी बढ्न सक्ने समय सम्भावना रहन्छ र विद्यार्थी वर्गहरूका लागि लगनशीलतामा कमी आउन सक्छ र स्वास्थ्यमा पनि केही असरहरू देखिन सक्छ। त्यसैले स्वास्थ्य खानपिनका कुरामा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। 2 बजेपछिको समय भने तपाईँका लागि त्यति राम्रो देखिँदैन। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन सकारात्मक बन्नेछ। आज प्रशंसनीय कार्यले हौसला जगाउन सक्ने समय रहेको छ। आर्थिक सङ्ग्रहको केही अवसर जुट्न सक्ने समय हो। कर्मचारी वर्गहरूका लागि सुरु गरेका कामहरूलाई समापन गर्नका लागि दिन राम्रो बन्नेछ। काम कार्यलाई लिएर
ठिक समयमा सही निर्णय लिन सकिने दिन पनि रहेको छ। काम कार्यभारमा विशेष सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। तपाईँको सकारात्मक सोचले तपाईँ आफैलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय देखिन्छ। सामाजिक काम कार्यको क्षेत्रमा सम्मान बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज तपाईँको व्यावसायिक क्षेत्रबाट प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो भने आज परिवारसँग सम्बन्धित कुनै पनि कार्यमा महत्त्वपूर्ण निर्णयहरू लिन सक्ने दिन पनि रहेको छ र त्यसको शुभ परिणाम प्राप्त हुन सक्ने दिन पनि हो र ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोमा अग्रसर गराउन सक्ने दिन रहेको छ। आज साथीभाइसँगको सन्तुलित व्यवहारले लाभ मिल्न सक्ने समय रहेको छ। पुराना मित्रजनहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। मनोरञ्जनका लागि केही आज यात्राहरू पनि हुन सक्ने समय हो। स्रोत साधन जुट्नाले केही राम्रो काम बन्न सक्ने समय पनि देखिन्छ भने आज अधिक जिम्मेवारीका कारण व्यस्तता भने केही बढ्न सक्छ र केही थकान महसुस पनि हुन सक्ने दिन हो। ती कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ र दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँको काम कार्यको पक्षमा सकारात्मक बन्न सक्ने दिन रहेको छ भने विशेष केही नयाँ कार्यहरूको थालनी हुन सक्ने, व्यावसायिक क्षेत्रमा लगानी बढाउनु परे तापनि व्यावसायिक पक्षबाट लाभ प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। धेरै बलभन्दा पनि बुद्धिको उपयोग गरेर बढ्दाखेरि लक्ष्य प्राप्ति हुन सक्ने दिन रहेको छ। दिउँसो 2 बजेपछिको समय पनि राम्रो छ। पारिवारिक जीवनमा विशेष साना सदस्यहरूसँगको सम्बन्धमा मिठासपन आउन सक्ने समय रहेको छ भने समग्र पारिवारिक जीवन सकारात्मक बन्नेछ र प्रेम र वैवाहिक सम्बन्धमा पनि कार्य व्यवहारको एकअर्कामा प्रशंसा हुन सक्ने समय हो र विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा आफ्नो बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो भने तपाईँको स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै बन्नेछ। समग्रमा दिन लाभदायी रहेको छ। आजका लागि तपाईँले राम्रो योजना बनाएर अगाडि बढ्नुहुन्छ भने विशेष लाभ प्राप्त गर्न सक्ने समय हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि आजको दिन तपाईँको मध्यम सकारात्मक नै बन्नेछ। तर धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि कर्ममा अडिग रहेर कर्ममा विश्वास गरेर अगाडि बढ्नु राम्रो दिन हुनेछ। आज लगनशीलताले उपलब्धिको स्रोतहरू पहिल्याउन सक्ने दिन रहेको छ। आफ्ना महत्त्वपूर्ण कार्यहरू सक्नु राम्रो हुनेछ। आज अवसरहरूको खोजी गर्दै बढ्न सक्ने समय पनि हो। तात्कालिक फाइदा मध्यम रहन सक्ने समय रहेको छ। आज तपाईँले आवेगहरूलाई कन्ट्रोल गर्नुहोला। धैर्य धारण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आफ्नो कमी कमजोरीहरूलाई पहिचान गर्दै सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुँदा केही फाइदा पुग्न सक्ने समय रहेको छ। मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने दिन हो। तपाईँको आफ्नो योजनाहरूलाई गोप्य राखेर बढ्नु राम्रो हुनेछ। साथीभाइको लहीमा लागेर योजनाहरू तपाईँले सार्वजनिक गर्नुहुन्छ भने तपाईँले केही घाटा बेहोर्नु पर्ने अवस्था सृजना हुन सक्छ। हतारमा कुनै पनि काम कार्यमा क्षेत्रमा निर्णय नगर्नुहोला। त्यसैले धैर्य भएर निर्णय गर्दै बढ्नुहुन्छ भने प्रतिफल राम्रो बन्नेछ। दिन खराब होइन, तर तपाईँले सजग भएर बढ्नुपर्ने चाहिँ दिन हो। आज हातमा आएको रकम अरूलाई खर्चिनुपर्ने अवस्था कहीँ कतै सृजना हुन सक्छ कि त्यो कुरामा ख्याल गर्नुहोला। सबै काम कार्य पुरा नभए पनि तपाईँले गरेको कामबाट भने केही फाइदा पुग्न सक्ने समय रहेको छ। आज अरूको कमी कमजोरीहरूमा कुरा काट्नुभन्दा पनि आफ्नो कमी कमजोरीप्रति सतर्क भएर बढ्दा तपाईँलाई प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा सहकर्मीहरूबाट पनि हौसला प्राप्त गर्न सक्ने समय रहेको छ र पहिले गरेको लगानीबाट व्यावसायिक क्षेत्रमा फाइदा लिन सक्ने समय पनि रहेको छ। भोलिका लागि राम्रा योजनाहरू बन्न सक्छन्। आज दिउँसो 2 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा विशेष नयाँ सम्पर्कहरूबाट तपाईँको कार्यहरूलाई पुरा गर्न सक्ने, बोलीमा प्रभाव बढ्न सक्ने, कुल कुटुम्बसँगको सम्बन्धमा नजिकपन बढ्न सक्ने समय रहेको छ। व्यावसायिक लगाव बढ्ने हुँदा प्रतिफल राम्रो मिल्दै जान सक्ने समय पनि देखिन्छ। पारिवारिक जीवनमा विशेष कुल कुटुम्बहरूसँग नजिकपन बढ्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा विगतका रमाइला पलहरूको यादगार हुन सक्ने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। तपाईँको स्वास्थ्य पक्षमा त्यस्तो ठुलो नकारात्मक असर केही देखिँदैन। आफू स्वस्थ रहेर बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँले कुनै पनि कार्यक्षेत्रमा, आर्थिक क्षेत्रमा, व्यावसायिक क्षेत्रमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ वा महत्त्वपूर्ण कार्यको थालनी गर्दै हुनुहुन्छ भने दिउँसो 2 बजेपछिको उताको समय, शुभ समयको ख्याल गरेर गर्दा राम्रो हुनेछ। दिउँसो 2 बजेभन्दा अगाडिको समय मध्यम नै देखिन्छ भने तपाईँको सपनाहरू र महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने समय भने हो। आज सफलताका लागि एक राम्रो व्यक्तिको मार्गदर्शन प्राप्त गर्न सक्ने समय बन्नेछ। आज टाढाका साथीभाइहरूसँग केही सम्पर्क बढाउन सक्ने समय हो। सरसापटमा गएको रकमहरू साँझको समयसम्म केही फिर्ता हुन सक्ने समय पनि छ, तर आफूले कोसिस भने गर्नुहोला। आँटेका सबै काम कार्यहरू तपाईँका पुरा नहुन सक्छन्, तर गरेको कामबाट प्रतिफल भने मिल्न सक्ने समय हो। तपाईँको आय आम्दानी पक्षमा केही सुधार हुँदै जान सक्ने समय पनि रहेको छ। पूर्ण सन्तुष्टि दिउँसो 2 बजेसम्मको समय त्यति नमिल्न सक्छ। लगनशील भएर बढ्ने कोसिस गर्नुहोस्। आज प्रतिफल सामान्य रहे तापनि भोलिका लागि केही योजनाहरूको प्रारम्भ गरेर अगाडि बढ्न सक्ने, केही कार्यहरू गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। काम कार्य गर्दा थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। सामान्य निराशापन र आलसीपनले कमजोरी बनाउन सक्छ कि त्यो कुराहरूलाई हटाएर आज अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज केही नयाँ कामको सूचनाहरू कहीँ कतैबाट प्राप्त गर्न सक्ने समय पनि हो भने व्यावसायिक क्षेत्रमा आज लगानी बढाउनु पर्ने परिस्थितिहरू सृजना हुन सक्ने समय रहेको छ। व्यावसायिक वर्गहरूका लागि आज गरिएको यात्राहरू केही खर्चिलो बन्न सक्ने समय पनि हो। बिहानको समयमा त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आज व्यावसायिक आय इन्कमको पक्षमा पनि सकारात्मक सुधार हुँदै जान सक्ने समय छ, तर दिउँसो 2 बजेपछिको समय तपाईँका लागि सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। इन्कम पक्ष राम्रो हुन सक्ने, काम कार्यहरूलाई पुरा गर्दै जान सक्ने समय रहेको छ। सहकर्मीहरूसँगको सम्बन्धहरू राम्रो बन्दै जान सक्ने समय हो भने विशेष सुधारको महसुस गर्दै जान सक्ने समय रहेको छ। आज पारिवारिक सम्बन्धका कुरामा हेर्दै गर्दा तपाईँका लागि साँझको समयपछि तपाईँको पारिवारिक जीवनमा विशेष साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने, सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। र प्रेम र वैवाहिक सम्बन्धमा पनि आज मेलमिलापपूर्ण वातावरणको सृजनाहरू बन्दिन सक्छ। खुसी प्राप्त गर्न सक्ने समय हो भने तपाईँको विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा पनि सुधार हुँदै जान सक्ने समय रहेको छ। स्वास्थ्यमा भएका नकारात्मक स्थितिमा सुधार आउन सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनिने हुँदाखेरि कतिपय कुरा मिल्छ पनि, कतिपय कुरा नमिल्न पनि सक्छ, किनभने राशिफल सतही विश्लेषण हो। सबै कुरा मिल्छ भन्ने चाहिँ होइन, तर राशिफल सुनेर तपाईँले आफ्नो दिनलाई सकारात्मक योजनाका साथ अगाडि बढाउनुहुन्छ भने दिन राम्रो बन्न सक्छ। त्यही फाइदा लिन सक्नुहुनेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।